फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु भ्याट एन्ड डिस्काउन्टमा। अनि यो भिडियोमा चाहिँ प्रश्न रहेको छ, एउटा घडीको अङ्कित मूल्य रु 4800 रुपियाँ र यसमा पसलले 10% छुट दिन्छ भनेपछि भ्याट सहित उक्त घडीलाई रु 4968 4968 तिर्छ भने भ्याट रकम र भ्याट प्रतिशत निकाल्नुहोस् भनेको छ। हामीलाई भ्याट रकम र भ्याट प्रतिशत निकाल्नु पर्ने हुन्छ र हामीलाई दिएको के छ भने हामीले यहाँ दिएको छ एमपी मार्क प्राइस 4800 रुपियाँ प्लस अब छुट दिएको छ, छुट प्रतिशत 10% र हामीलाई एसपी दिएको छ जुन चाहिँ हो हाम्रो रु 4968 रुपियाँ 4968 है। अनि हामीलाई थाहा नभएको कुरा भनेको चाहिँ भ्याट बराबर के हो र भ्याट एमाउन्ट भनेको के हो, भ्याट रकम भनेको मैले चाहिँ यो चाहिँ के हो भनेर थाहा छैन। मानौँ यो X% गरौँ है, जुन थाहा छैन हामीले X% गरिदिने हो। सुरुमा चाहिँ के छ हामीलाई यसमा चाहिँ हामीले के 10% छुट दिएर रकम निकाल्नु पर्यो भनेको 10% छुट दिँदाको पछिको रकम है त्यो निकाल्नुपर्छ। अब 10% छुट पछिको रकम है गर्दाखेरि के हुन्छ हाम्रो बराबर 4800 माइनस 10/100 इन्टु 4800 है। त्यसपछि यो 0 र यो 0 क्यान्सल हुन्छ र हामीलाई 4800 माइनस 480 800 माइनस 480 जुन चाहिँ हुन्छ हाम्रो 4320 यो आएको छ। अब हामीलाई यसमा चाहिँ के गर्नु पर्यो, भ्याट जोड्नु पर्यो। कति पर्सेन्ट? X% जोड्नु पर्यो। थाहा छैन हामीलाई त्यति जोड्नु पर्छ किनभने हामीलाई फाइनल यो थाहा छ, एसपी थाहा छ। त्यसपछि के छ X% भ्याट जोड्दा 4320 प्लस X/100 X% भनेको X/100 इन्टु 4320 that is 4320 plus 4320 X/100 त्यसपछि 4320 इन्टु 100 एलसिएम लिएको यसरी ओके प्लस 420x ओके। अब यति आएको छ 4300 0 प्लस 4320 X/100। अब यहाँ के छ हामीलाई यो चाहिँ एसपी हो नि त हाम्रो हो किन एसपी हो यो लास्टमा जुन हाम्रो यो निस्किन्छ यो चाहिँ एसपी हो, योसँग यो बराबर हुन्छ। त्यसपछि हामीले के गर्न सक्छौँ, हामीलाई थाहा छ एसपी बराबर एसपी और 4,32,000 प्लस 20x/100 इक्वल्स टू अब यो 4968 यो रकमसँग बराबर छ नि त। और अब यसलाई क्रस मल्टिप्लाई गरौँ यसलाई है 43200 ओके प्लस 4320 x 496800 दुईटा 0 है। पछि हामीलाई के हुन्छ यसलाई यता लग्यौँ और 4320x इज इक्वल्स टू 496800 माइनस 43200 है। अब यो गरौँ 4968 496800 minus 4320
432,000 इक्वल्स टु 64800। अब हामी यहाँ गर्छौँ अर्कोपट्टि और अब हामी यताबाट सारमै सर लगा 4320x 4320x इज इक्वल्स टु हामीलाई लाग्छ 64800 और x बराबर के हुन्छ 64800 डिवाइड बाई 4320 यो 0 क्यान्सल। अब यसलाई डिवाइड गरौँ डिवाइड बाई 4324 सरी 15 x बराबर कति आउँछ यो गर्दाखेरि 15 आउँछ जुन चाहिँ हाम्रो के हो यो चाहिँ भ्याट पर्सेन्ट हो हामीले निकालेको x चाहिँ के हो भ्याट पर्सेन्ट हो हैन भ्याट भनेको 15%। अब हामीले चाहिँ 15% केमा गर्ने भनेदेखि यति रकमलाई यहाँ चाहिँ निकाल्नु पर्ने छ हाम्रो यति रकम 4320 मा के गर्नु पर्यो भ्याट निकाल्नु पर्यो यो है यसमा चाहिँ किनभने यसमा घटेको रकमबाट हामीले भ्याट जोड्ने हो नि त अनि कति रकम जोडिन्छ त भनेर अब यहाँ निकाल्नु पर्ने छ हामीले 15% निकालिसक्छौँ। अब यहाँ के हुन्छ अब भ्याट एमाउन्ट अथवा भ्याट रकम बराबर 15% को कति हुन्छ 4320 यो अलिकति ध्यान दिनु होला यहाँ चाहिँ डिस्काउन्ट गरिसकेपछिको प्राइसमा गर्ने हो हामीले भ्याट जोड्नु भनेको यहाँनिर। सो अब यहाँ चाहिँ के गर्नुपर्छ इक्वल्स टु भिडियो राम्रो हेर्नु होला 4320 इक्वल्स टु यहाँ चाहिँ अब मल्टिप्लाई गरौँ 4320 इन्टु 15 डिभाइड 100 है 648 रुपिस चाहिँ हाम्रो के हुँदो रहेछ यो 648 रुपिस चाहिँ हाम्रो के हुन्छ भ्याट रकम हुँदो रहेछ। त्यसैले अब यहाँ चाहिँ हामीले कन्क्लुजन गर्नुपर्छ भ्याट प्रतिशत बराबर 15% अनि त्यसपछि भ्याट रकम बराबर रु 648 रुपियाँ यति चाहिँ के हुन्छ हाम्रो भ्याट रकम हुन्छ। यही नै हाम्रो भयो एन्सर यसरी गर्नु होला अन्तिममा है। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनु होला र अर्को भिडियोमा हामी भेट्नेछौँ भ्याट एन्ड डिस्काउन्ट पनि भेट्नेछौँ भोलि यो हामी सबै ट्युटोरियल गरेर अनि त्यसपछि अरू पनि हेर्नेछौँ। सो सब्सक्राइब गर्नु होला लाइक गर्नु होला यो भिडियोमा यति नै है। सो थ्याङ्क यू।